नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावमा हुने फजुल खर्चमा अंकुश लगाउँदै निर्वाचन आयोग दलहरूसँग हेलिकप्टर प्रयोगमा भएको खर्च विवरण माग्यो। शीर्ष नेताको खर्च निगरानी गर्न अख्तियारलाई पत्र। एकरूपता कायम गरेर आगामी 5 वर्ष सत्ता सम्हाल्ने गठबन्धनको लक्ष्य। देश विकासको बाटोमा अघि बढ्ने देउवाको प्रतिबद्धता। जनताले एमालेलाई अनुमोदन गर्नेमा ओली ढुक्क। पञ्चकको तेस्रो दिन आज सम्पन्नताकी प्रतीक लक्ष्मीको पूजा आराधना गरी मनाइँदै घर घरमा दीपावली गरियो। अँध्यारोमा लक्ष्मीको वास नहुने धार्मिक विश्वास। दक्षिणी सुडानमा जातीय युद्ध भड्किँदा मृत्यु हुनेको संख्या 220 नाग्यो। इथियोपियासँग सीमा जोडिएको ब्लू नाइल प्रान्तमा हिंसा अनियन्त्रित। आइसिसी टी20 विश्वकप क्रिकेटमा बङ्गलादेशको विजयी सुरुवात। नेदरल्यान्ड्स 9 रनले पराजित। दक्षिण अफ्रिका र जिम्बाब्वे बीचको खेल वर्षाका कारण अवरुद्ध। अब समाचार विस्तारमा। निर्वाचन आयोगले प्रधानमन्त्री सहित राजनीतिक दलका उच्च नेतृत्वले हेलिकप्टर प्रयोग गर्दा सरकारी कोषमा व्ययभार पर्छ कि पर्दैन भन्ने स्पष्ट पार्न निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै कुन प्रयोजनका लागि हेलिकप्टर प्रयोग भएको हो भन्ने जानकारी दिन प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिएको छ। आयोगले प्रधानमन्त्री, विभिन्न राजनीतिक दलको उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्रीहरूले हेलिकप्टर प्रयोग गर्दा लागेको खर्च कुन राजनीतिक दलको खर्चको सीमाभित्र पर्ने हो सो खुलाएर पठाउन सम्बन्धित दलहरूलाई पत्र पठाउने निर्णय पनि गरेको छ। आयोगले हेलिकप्टर लगायतका सरकारी साधनको उपयोग भएको विषयमा आवश्यक निगरानी तथा अनुसन्धान गरिदिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध समेत गरेको छ। आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार निर्वाचन आउन अब मात्र 27 दिन बाँकी छ। निष्पक्ष निर्वाचनका लागि आयोगले आचार संहिता पालनामा थप कडाई गरिरहेको छ। एक रिपोर्ट। उम्मेदवारी दर्ता गर्न जाँदै बाजागाजा सहित गएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोध्यो। जवाफमा अध्यक्ष प्रचण्डले बाजा मेरो योजनामा नबजेको भन्दै लिखित जवाफ पठाए। त्यसपछि पनि आचार संहिता उल्लङ्घन गर्ने क्रम रोकिएको छैन। आयोगले स्पष्टीकरण मागेको सूचीमा प्रमुख दलका शीर्ष नेता नै अग्रपंक्तिमा छन्। बेटा बेटी के रोजगारी की बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के फ्री वीसा, फ्री टिकट। फ्री के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते हैं, बिना ढेउआ के टिकट मिलते हैं, बिना ढेउआ के काठमांडू में तालीम मिलते हैं। ओकरो ये शुरुआत हो गया है तो शुरू भेला पर तब न बेसी होता है। पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको यो अभिव्यक्तिपछि उनी सामाजिक सञ्जालमा ट्रोल मात्र भएनन्, आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण नै मागेको छ। उम्मेदवार र संस्था समेत गरेर 50 भन्दा बढीसँग आयोगले स्पष्टीकरण मागिसकेको छ। आचार संहिताको कार्यान्वयनमा आक्रामक बनेको आयोगलाई हरेक दिन कुनै न कुनै उम्मेदवार वा संस्थालाई स्पष्टीकरण माग्ने दैनिकी नै बनेको छ। आचार संहिता उल्लङ्घनका सवालमा स्पष्टीकरण मात्र सोध्ने नभई प्रमाण पुगे कारबाही गर्ने तयारीमा आयोग जुटिरहेको छ। आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्छु। आचार संहिताको कारबाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारबाही गर्नु होइन, कारबाहीको प्रक्रिया प्रारम्भ गर्नु। अब दायराभित्र चाहिँ पसो। निर्वाचन आयोगका अनुसार प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका उम्मेद्वारहरूले कार्तिक 27 गतेपछि मात्र ठूला आमसभा, कोनसभा, र्याली, भेला, गोष्ठी, सेमिनार सहित निर्वाचन प्रचार प्रसार गर्न पाउनेछन्। मङ्सिर 4 गते हुने संसदीय चुनाव लक्षित गर्दै उम्मेद्वारहरू यति बेला मतदाताको घर दैलोमा पुगिरहेका छन्। आफ्नो एजेन्डा मतदातालाई सुनाउँदै मत मागिरहेका छन्।
चुनावको मिति नजिकिँदै जाँदा घरदैलो कार्यक्रममै निर्वाचन आचार संहिता उल्लङ्घनको घटना बढ्दो छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। निर्वाचनलाई लिएर सत्ता गठबन्धनका नेताहरूको सक्रियता एकाएक बढेको छ। घोषणापत्र र एजेन्डा बिना केवल कार्यकर्ता र जनतामा चुनावी माहौल सृजना गर्न उनीहरू देश दौडाहामा छन्। प्रतिगमनकै शब्द बजाएर भोट बढाउने रणनीतिमा रहेका उनीहरू तिहार अघिको अन्तिम भेला बागमतीमा सम्पन्न गरेका छन्। एक रिपोर्ट। आसन्न निर्वाचनमा बहुमत र आगामी 5 वर्ष स्थायी सरकारको सपना बाँडेर चुनावी तालमेलमा गएका सत्ताघटक दलहरू चुनावी सभामा व्यस्त छन्। भोट ट्रान्सफर नहुने चिन्तामा रहेका उनीहरू सभा मार्फत नेता कार्यकर्तालाई गठबन्धनप्रति प्रतिबद्ध बन्न प्रेरित गरिरहेका छन्। आजभन्दा एक हप्ता अघि सत्ता गठबन्धनका प्रमुख 3 नेता काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा थिए। नेकपा माओवादी केन्द्रकी ओन्सरी घरतीलाई चुनाव जिताउन प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भोट मागे। मंगलबार ललितपुरमा तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसहित अगुवा कार्यकर्तालाई एकै ठाउँमा राखेर तीनै नेताले प्रशिक्षण दिए। गठबन्धनका नेताहरूको संयुक्त दौड त्यसपछि झन बढ्यो। शुक्रबार एकै दिन गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलमा सभा गर्न भ्याएका उनीहरू शनिबार प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुर धाममा थिए। आइतबार सुदूरपश्चिमको धनगढीमा संयुक्त सभालाई सम्बोधन गरेका उनीहरूले सोमबार काठमाडौँमै फर्केर गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास दोहोर्याएका छन्। यही क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताएका छन्। यसलाई संविधान र व्यवस्था रक्षाको बाध्यताका रूपमा अर्थ्याएका उनी अहिलेको निर्वाचन प्रणालीबाट चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुको विकल्प नभएको बताउने गरेका छन्। यो गठबन्धन टिकाउनु लडाइँबाट आएको प्रधानमन्त्रीले भन्नुभयो कि गिरिजाप्रसाद कोइराला हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीको तर्फबाट तर चाहिँ माओवादी केन्द्रको नेता पुष्पकमल दाहाल दुईटाले संयुक्त हस्ताक्षरबाट यो शान्ति सम्झौता भएको हो। त्यसबाट नेपालमा सदाका लागि शान्ति बाटो हिँड्ने प्रयास भइरहेको छ। धेरैहरू हामी सफलता प्राप्त गरिसकेका छौँ। आफूले उम्मेदवारी नदिएर त्यागी बन्दै छोरी जिताउन हिँडेका नेपाल लोकतान्त्रिक पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयत्न गरे। गठबन्धनभित्र कतिपय विषयमा असहमति रहे पनि साझा उम्मेदवारलाई जिताउन आह्वान गरेका उनी केही साहित्यिक पनि सुनिए। चरको घामले सताइरहेका बेला हँसिया बोक्ने किसान, हतौडा बोक्ने मजदुर र कलम समात्ने बुद्धिजीवी एउटा ठुलो रुखको छायामा बसेर कपमा चिया खाँदा जुन आनन्द आउँछ त्यसलाई सम्झिएर आफ्नो चिन्ह छान्दै भोट हाल्नु हुनेछ भन्ने विश्वास लिएको बताएका उनले सत्ता गठबन्धनसँग एमाले गठबन्धनको तुलना गर्न नमिल्ने तर्क गरे। जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावलाई परिवर्तन र अग्रगमनका पक्षधर र त्यसको विरोधी बीचको महासंग्रामका रूपमा अर्थ्याए, उनको पनि रेडिमेड तर्क थियो यो गठबन्धनको उद्देश्य केवल जित होइन। एक त मैले हामी प्रदेशका सबै नेता साथीहरूलाई, हामी केन्द्रीय नेताहरू, गठबन्धनका केन्द्रीय नेताहरूको भाषा पनि अहिले प्रतिगमनका विरुद्ध परिवर्तनको पक्षमा, संविधान र लोकतन्त्रको पक्षमा एउटै छ। हामी एक ढिक्का छौँ भनेर तपाईँहरूलाई सन्देश दिनु, तपाईँहरूलाई अपिल गर्नु एउटा उद्देश्य हो। अनि तपाईँहरूसँग पनि हामी त्यस्तै एकताको अपेक्षा गर्दै तपाईँलाई आवश्यक सहयोग गर्न हामी प्रतिबद्ध छौँ भन्ने तपाईँहरूलाई जानकारी दिनु पनि यी कार्यक्रमको उद्देश्य हो। आन्तरिक असन्तुष्टि जाहेर गर्नु र विपक्षी विरुद्ध विष फाल्नु पनि गठबन्धनका नेताहरूको नीति बनेको छ। फलत नेता कार्यकर्तालाई विश्वस्त पार्न पुरानै अभिव्यक्ति दोहोर्याएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन लामो यात्रा भएकाले जित्नुपर्ने जिकिर गरे। संयुक्त अभियान जारी रहने बताएका उनले साझा उम्मेद्वारले नजिते प्रतिगमनकारीको मनोबल बढ्ने तर्क गरे। केवल विपक्षीलाई गाली गरेर आफूलाई प्रमाणित गर्नमा आफ्नो समय खर्च गरेका उनले संविधान ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने बैलगाडाका सिद्धान्तकारहरू पनि अहिले जिउँदै रहेको सम्म भन्न भ्याए। गठबन्धन दलमा सामेल हुनुभएका सबै दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले सहमति गरेको साझा उम्मेदवारहरूलाई विजयी बनाउनका लागि हामीले जुट्नुपर्छ। हामीले विजयी बनाउन जुटेनौँ भने प्रतिगमनको मनोबल बढ्छ।
अन्तर्दल तथा दलभित्रको आन्तरिक असन्तुष्टिले दबावमा रहेको सत्ता गठबन्धन आफूलाई प्रमाणित गर्नुपर्ने बाध्यतामा छ। त्यसका लागि कहिले अब भविष्य गठबन्धनको मात्र भएको बताउने त कहिले आफ्नो सरकार बनेपछि राजनीतिक नियुक्तिमा ठाउँ दिने आश्वासन समेत शीर्ष नेताहरूले बाँडिरहेका छन्। यति मात्र नभएर सत्ता घटक सबै दल नै एकै हुन् जसरी शीर्षस्थ नेतृत्व नै प्रस्तुत भइरहेका छन्। त्यसैको श्रृङ्खला शीर्ष नेताहरूको उपस्थितिमा देशका विभिन्न स्थानमा भेला गरेको गठबन्धनले पनि केवल विपक्षीलाई गाली गर्ने भन्दा माथि उठ्न भने सकेको छैन। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको आगामी कार्यक्रम सरकारी संस्थाहरूलाई बलियो बनाई देशमा सुशासन प्रदान गर्नु रहेको बताउनु भएको छ। आज गठबन्धनले आयोजना गरेको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले गठबन्धनको मुख्य एजेन्डा भनेको भ्रष्टाचार अन्त्य गर्नु, युवाहरूलाई स्वरोजगार प्रदान गर्नु रहेको बताउनुभयो। उहाँले गठबन्धनले देशमा छिटो विकास र समृद्धिको चाहनालाई पूरा गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले अहिलेको गठबन्धनलाई कतिपयले अपवित्र गठबन्धन भन्ने गरेको भन्दै अहिलेको गठबन्धन नै सबैभन्दा पवित्र गठबन्धन भएको दावी गर्नुभयो। निम्ति पनि गठबन्धन दलको बीचमा विकासको नीति सम्बन्धी एउटा मोटामोटी समझदारी भएन भने पनि काम गर्न सकिन्न। त्यसैले यो गठबन्धनले नेपालको सन्दर्भमा हामीले विकासको आफ्नै मौलिक विकासको मोडेल पनि विकास गर्नुपर्छ भन्ने पनि हाम्रो छलफल छ। अध्यक्ष भट्टराईले विगतका तिता मिठा कुरा बिर्सिएर आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन आवश्यक भएको बताउनुभयो। उहाँले देशको विकासका लागि भविष्यमुखी बनेर काम गर्न आवश्यक रहेको जिकिर समेत गर्नुभयो। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सुशासन दिनका लागि गठबन्धन बनाएको बताउनु भएको छ। उहाँले देशलाई सुशासन दिनका लागि गठबन्धन गरिएको बताउनु भएको हो। उहाँले गठबन्धनको एजेन्डा सुशासन भएको उल्लेख गर्नुभयो। देशलाई आज सुशासन चाहिएको भन्दै उहाँले आफूहरू सुशासनको पक्षमा उभिएको बताउनुभयो। देशमा सुशासन दिने नैतिक शक्ति भएका मानिसहरू गठबन्धनमा आबद्ध भएको उहाँले बताउनुभयो। वरिष्ठ नेता पौडेलले गठबन्धनको एजेन्डा लोकतन्त्र र दिगो शान्ति भएको पनि स्पष्ट पार्नुभयो। यसलाई भन्दिन यो गठबन्धन सत्ताको लागि मात्र म भन्दिन, यो गठबन्धन यो राष्ट्रको भविष्य बचाउनको लागि, यो देशले ल्याएको यत्रो 70 वर्षदेखिको सङ्घर्ष गरेर प्राप्त गरेको जनताको अधिकार बचाउनको लागि र यो मुलुकमा आएको परिवर्तनको रक्षा गर्नको लागि यो परिवर्तन पक्षधरहरूको यो चाहिँ एकातिर हाम्रो यो अभियान हो, राष्ट्रलाई शान्तिको बाटोमा लाने। 5 दलीय गठबन्धनको केन्द्रीय निर्वाचन परिचालन कमिटीका संयोजक समेत रहनुभएका वरिष्ठ नेता पौडेलले निर्वाचनका लागि देशमा 2वटा गठबन्धन बनेको बताउनुभयो। उहाँले बाख्रा बाख्रासित र भेडा भेडासित भने झै जनताको पक्ष चाहनेहरू एकातिर र प्रतिगमन चाहनेहरू अर्कोतिर भएको टिप्पणी समेत गर्नुभयो। पूरा कार्यकाल सरकार चलाउन नपाएर विरक्तिएका एमाले अध्यक्ष केपी शर्मा ओली अब मूल ढोकाबाटै सिंहदरबार छिर्ने सपना देखिरहेका छन्, जसका लागि विचार नै नमिल्नेसँग तालमेल गर्ने तथा सत्ता गठबन्धनका असन्तुष्टलाई सहयोग गर्ने सम्मका रणनीति एमालेले अवलम्बन गरेको छ। तर के जितका लागि यति नै पर्याप्त छ त? एक रिपोर्ट। दलहरू चुनावी प्रचार प्रसारका लागि मतदाताको घरसम्म पुगिरहँदा यो दौडमा नेकपा एमाले पनि अग्रपङ्क्तिमा छ। आगामी निर्वाचनपछि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्तावसहित चुनावी दौडधुपमा रहेको एमाले त्यसका लागि बहुमत ल्याउने धाउन्नमा छ। सत्ता गठबन्धन विदेशीको इसारामा बनेको सिद्धान्तहीनहरूको झुण्ड हो भन्दै आफू पनि विचार नै नमिल्नेसँग तालमेल गरेको एमालेले अहिले अङ्कगणितीय सफलता प्रमुख मुद्दा बनाएको छ। फलत विपक्षी गठबन्धनलाई गाली गर्नेदेखि गठबन्धनका असन्तुष्टलाई सहयोग गर्ने सम्मका कार्यमा एमाले व्यस्त छ। यति मात्र नभएर कहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई लाइभ डिबेटको चुनौती दिने त कहिले सर्वसाधारणलाई फोन गर्ने जस्ता फन्डा गरेर भए पनि जनचासो आफू केन्द्रित गर्नमा अध्यक्ष केपी शर्मा ओली लागि परेका छन्।
अरू दलभन्दा आफू के फरक भन्ने प्रश्न उत्तर समेत नभएका उनी केवल उखान टुक्काकै भरमा आफ्नो पार्टीलाई ठुलो बनाउने दाउमा छन्। तर घोषणापत्र र एजेन्डा विहीन अहिलेको अवस्थामै पनि उनी एमालेको जितलाई देशको जितसँग जोडेर होस् कि पार्टी हितमा काम नगरेकालाई टिकट नै नदिएर तह लगाएको दावी गरेर होस्, कार्यकर्तामा उत्साह थपिरहेका छन्। अरूले भने जस्तो हामी फ्री भिसा, फ्री टिकट यस्तो भनेर हिँडेको छैन। मान्छे अल्मल्याएर हिँडेको छैन, बिना देउवा पनि भनेको छैन। मान्छे अल्मल्याउने काम गरेको छैन। हाम्रो काम अल्मल्याउने होइन, जनतालाई सचेत बनाउने हो, सङ्गठित बनाउने हो र अगाडि बढाउने। अब हामीले के गरेका छौँ विगतमा साथीहरूले देख्नुभएको छ। विगतमा कसरी काम गरेका छौँ हामीले। अरूले 20 वर्षमा नगरेको काम 3 वर्षमा गर्यो। यो 3 वर्षमा भुइँचालोले भत्काएका 7 लाखभन्दा बढी घर बनाएर पीडितहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। कतिपय तपाईँहरूले पनि पाउनुभएको हो। एमालेको बहुमतको सपनामा सत्ता गठबन्धनभित्र देखिएको असन्तुष्टिले पखेटा भरेको छ भने भोट ट्रान्सफर नहुने गठबन्धन दलको आशंकाले उत्साह थपिदिएको छ। त्यस्तै दलहरूमध्ये सबैभन्दा बढी 141 स्थानमा उम्मेदवारी दिनुलाई पनि एमाले सकारात्मक पक्षका रूपमा अर्थ्याएको छ। बाँकी सिटमा भएको तालमेलले सत्ता गठबन्धन विरुद्ध लड्ने वैशाखीको काम गर्ने एमालेको अपेक्षा छ। यस अर्थमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी र जसपाका अध्यक्ष उपेन्द्र यादवको सहयोग एमालेको आशाको केन्द्र हो। त्यस्तै नागरिकता विधेयकमा राष्ट्रपतिले चालेको कदम पनि अर्को आशाको त्यान्द्रो हो भने ओलीको राष्ट्रवादको जादुले पनि काम गर्ला कि भन्ने आशा एमालेमा छ। त्यसमा चुच्चे नक्साको विषय उनीहरूका लागि महत्त्वपूर्ण बनेको छ। हामीले आफूले बहुमत प्राप्त गर्नलाई हामीसँग भोट साटासाट गर्न चाहने तागतसँग हामीले त्यस्तो खालको सम्बन्ध स्थापित गरेका छौँ। र जो मान्छे तपाईँले अमुक व्यक्तिको नाम लिनुभयो, ती मान्छे पनि हाम्रो पार्टीको घोषणा पत्र र हाम्रो एउटा समर्थन गरेर आउने भएको कारणले गर्दा हामीले त्यसलाई समावेश गरेका हौँ। त्यसले यो आन्दोलन र क्रान्ति र परिवर्तन नेपालको स्वाधीनताको आन्दोलन, नेपालीहरूको सार्वभौमिकता अखण्डताको विरुद्धमा प्रयोग हुनको लागि आएका होइनन्। तर एमालेबाट विद्रोह गरेकाहरू भने एमालेलाई पार्टी भन्न समेत सहमत छैनन्। स्वतन्त्र उम्मेदवारी दिएका उनीहरू एमालेलाई ओली एन्ड कम्पनीको संज्ञा दिँदै गर्दा टिकट नपाएकै भीम रावलले बारम्बार ओलीले दावी गरेका विषयहरूमा भण्डाफोर गर्दै आएका छन्। टिकट वितरणमै अध्यक्षको तजविज मात्र चलेकाले पार्टी छोड्नु परेको बताउने रामवीर मानन्दर पनि यसको परिणाम एमालेले भोग्ने बताउँछन्। विधि र विधानबाट चल्नेलाई मात्रै पार्टी भन्छ। हेर्नुहोस्, कुनै एन्ड कम्पनीको चाहिँ मालिकले चाहिँ गरेको निर्णय जस्तो त हुनु भएन। अध्यक्षले जिम्मा लिने नलिने, त्यो 11वटा नगरपालिकाको 9 जना चाहिँ हारेको छ, 2 जना जितेको छ। जिम्मा लिने कि नलिने नैतिकता छैन। त्यसो भएर विधिको शासन छैन, विधिको चाहिँ विधानसँग चलेको छैन पार्टी भन्ने खोजेँ मैले। एन्ड कम्पनी कसैलाई मान्दिनँ भने चाहिँ भनेको भनेर चाहिँ मलाई टिकट दिने भने जनताको सेवा गर्न दिँदैन भने त्यसको भोगाइ चाहिँ हेर्नु होला, केही समय पर्खिनु होला। पार्टीभित्रको बागी उम्मेद्वार संख्या हेर्दा पनि सत्ता घटक भन्दा एमाले बढी प्रतारित भएको देखिन्छ। तर यसलाई सम्बोधन गर्ने भन्दा अझ भड्काउने ओलीको बोली एमालेकै लागि घातक हुने सम्भावना अझ बढेको छ, जसको परिपूर्ति केवल गठबन्धनलाई गाली गरेर हुन्छ भन्ने सोचमा रहेको एमाले होली वाइनका नायकी एकनाथ ढकाललाई समानुपातिकमा समेटेको तथा आफैले गाली गरेको बाटो अर्थात् विचार नमिल्नेसँग तालमेल गर्नुको औचित्य पुष्टि गर्न पनि कम चुनौतीपूर्ण छैन, जसमा केवल ओलीको बाघपटुकताको छडीले कति काम गर्छ त्यो हेर्न चुनावी नतिजासम्म कुर्नुपर्ने हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइएको छ। यो पर्व तिथि मिति घटबड भएका कारण कुकुर तिहारसँगै लक्ष्मी पूजा गरिएको छ। घर सफा सुग्घर र गाईको गोबर तथा रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मी भित्र्याउने परम्परा रहिआएको छ। एक रिपोर्ट। सफा सुग्घर र लिपपोत गरिएको घरमा लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता सहित आज बिहानैदेखि घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मी भित्र्याउने प्रचलन छ।
घरको झालढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायत सबै स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलाई पिच्छे केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। घरका झ्यालढोका साथै पानी सार्न प्रयोग गर्ने गाग्री लोटामा फूलका माला लगाएर श्रृङ्गार गरिन्छ। दियोमा तेल राखेर बत्ती बाल्ने वैदिक परम्परा लक्ष्मी पूजा पर्वलाई दीप मालिका समेत भन्ने गरिन्छ। दियो बालेपछि घरमा सुख, शान्ति र समृद्धि आउँछ भन्ने जनविश्वास छ। सामान्यतः दिउँसो गाईको पूजा र बेलुका लक्ष्मी पूजा गर्ने परम्परा रहे पनि यो वर्ष तिथि मिथि घटबटका कारण कुकुर तिहारकै दिन देवी लक्ष्मीको पूजा गरेका छन्। घर आँगन सफा सुग्घर राखी लक्ष्मीको भक्तिपूर्वक पूजा गरे धन धान्यले पूर्ण हुने धार्मिक विश्वास छ। मनाउनु पर्ने त तिथिको अनुसार त भोलि हो, तर अब संयोग कस्तो पर्यो भने भोलि सूर्यग्रहण पर्यो। अब त्यो सूर्यग्रहण पर्दा पर्दै लक्ष्मी पूजा मनाउनु पनि ठिक भएन होइन। फेरि तिथि भनेको चाहिँ नि लक्ष्मी पूजाको जुन तिथि छ त्यो चाहिँ नि औँसीको दिन हुन्छ। त्यो औँसीलाई पुरा व्याप्त भएर त्यो ग्रहणको भएको हुनाले अब नेपाल जो हाम्रो पञ्चाङ्ग निर्णायक समिति छ त्यसबाट चाहिँ नि आज मनाउनुको लागि त्यो तिथिकै कारणले। त्रेता युगमा भगवान श्रीराम, लक्ष्मण र सीता 14 वर्ष वनवास पूरा गरेर घर फर्किँदा कार्तिक महिनाको कृष्ण पक्षको औँसी थियो। यो अँध्यारो रातमा घर फर्किएका श्रीराम, लक्ष्मण र सीताको स्वागतार्थ अयोध्यावासीले प्रत्येक पाइलामा पंक्तिबद्ध रूपमा दियो जलाएका थिए। त्यही बेलादेखि दियो बाल्ने प्रचलन सुरु भएको पौराणिक कथन छ। अर्कोतर्फ यसरी दियो बालेर घरलाई उज्यालो बनाइरहँदा माता लक्ष्मी प्रसन्न हुने, घरमा सुख, शान्ति र समृद्धि भित्रिने जानकारहरू बताउँछन्। लक्ष्मी पूजा भनेको चाहिँ के हो भनेदेखि लक्ष्मी भनेको सामान्यतया मान्छेले भौतिक धन सम्पत्तिलाई बुझ्छन् होइन। तर लक्ष्मी भनेको चाहिँ भौतिक धन सम्पत्तिले मात्रै मान्छेलाई पर्याप्त हुँदैन। सम्पूर्ण भौतिक धन सम्पत्ति हुँदाहुँदै पनि मानसिक रूपमा दुखी छ, आत्मिक रूपमा दुखी छ, प्रसन्नता छैन भनेदेखि उनीहरू अवसादमा गएका छन्, डिप्रेसनमा पुगेका छन् भनेदेखि उनीहरूलाई त्यो भौतिक धन सम्पत्तिले कति पनि राहत गर्दैन भन्ने कुरा चाहिँ सर्वविदितै कुरा हो होइन। त्यसकारण लक्ष्मी भनेको चाहिँ के हो भनेदेखि घरमा सबै किसिमको समृद्धि, शारीरिक सुख, मानसिक सुख, आत्मिक सुख, आनन्द, यो सबै कुराहरूको समृद्धि दिने देवीको रूपमा हामीले बुझ्नुपर्छ। त्यसरी नै हामीलाई सर्व कल्याण होस् भनेर चाहिँ हामीले लक्ष्मीको आराधना गर्ने पर्वको रूपमा लक्ष्मी पूजालाई लिइन्छ। अँध्यारोमा लक्ष्मीको बास नहुने मान्यता अनुसार घर घरमा दीपावली गर्ने पुरानो चलन हो। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको बास भए वर्षभरि आर्थिक सङ्कट नपर्ने जनविश्वास रहिआएको छ। लक्ष्मी पूजा सकेपछि घर घरमा हर्षोल्लासपूर्वक भैलो खेल्ने परम्परा समेत छ। यो हो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ। आज ऐश्वर्य श्रीकी आराध्य देवीको स्तुति गर्ने दिन अर्थात् लक्ष्मी पूजा। यसै दिन नेपाली साहित्यले पाएको अमूल्य रत्न लक्ष्मीप्रसाद देवकोटा। कसरी सम्झिए त नेपालीहरूले महाकवि देवकोटालाई? एक रिपोर्ट। नेपाली साहित्यका विराट प्रतिभावान महाकवि लक्ष्मीप्रसाद देवकोटाका आज 114औं जन्मतिथि। विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन दिल्ली बजारमा आमा अमर राज्य लक्ष्मी देवकोटाको कोखबाट जन्मनु भएको महाकविले नेपाली साहित्यमा गर्नुभएको योगदानको उच्च कदर स्वरूप उहाँलाई स्मरण गरिएको छ। महाकवि देवकोटाका जयन्तीका अवसरमा गत शुक्रबारदेखि नै सप्ताहव्यापी कार्यक्रम भइरहेको थियो। नेपाली साहित्यमा अतुलनीय योगदान दिनुभएका देवकोटाको स्मरणमा नेपाल सरकारले महाकविको मैतीदेवी स्थित पुरानो घरलाई सङ्ग्रहालयमा परिणत गरेको छ। पुरानो घरलाई पत्काएर पुरानै शैलीमा नयाँ बनाएको सो सङ्ग्रहालयमा महाकविले उपयोग गर्नुभएको सामान र उहाँको कृति सङ्कलन गरिएको छ। वर्षौंदेखि व्यवस्था गरेको उक्त घरलाई राज्यले सङ्ग्रहालय बनाउँदा देवकोटाको परिवार खुसी छन्। तपाईहरुमाथि आभारी छु, हार्दिक आभारी छु। तपाईहरुको चाहनाले आज यो स्थिति भयो, नत्र यो धुलो भइसक्यो, पाउडर भएर धुलो बन्थ्यो। मलाई त न अंशमा भागीदार हुँ, म केही होइन। म त छुट्टिएर चाहिँ नि 4 सालमा ससुरा छुट्टिएर बस्नु भएको त्यो नाताको बुहारी मात्रै हुँ, भावनात्मक उसमा मात्रै हो।
म तपाईँहरूमाथि यस्तै आभारी छु। सङ्ग्रहालय बनाएको हालको घरसँगै महाकवि देवकोटाको लेखन मार्गको सुरुवात गरेको जन्मघरको पनि संरक्षण र सम्वर्धन गर्नुपर्ने परिवारका सदस्यको चाहना छ। महाकविको जन्म दिने माटोको अझ बढी महत्त्व रहेकाले यसलाई पनि राज्यले उचित सम्मान दिन जरुरी छ। उहाँ जन्मिनु भएको चाहिँ डिलियोजारमा हो है। अब त्यो जन्मेको घर अहिलेसम्म कान्छो बुवाको चाहिँ भागमा परेको छ। अब मेरो चाहिँ एउटा चाहिँ विचार चाहिँ कस्तो छ भनेदेखि अब जन्म दिने त्यो माटो पनि त एउटा ठुलो चाहिँ स्थान हो नि त होइन। भनेदेखि यो चाहिँ उहाँको कर्मभूमि भयो, त्यो जन्मभूमि भयो। त्यो जन्मभूमिलाई पनि श्रीपाद सरकारले चाहिँ लिएर त्यसको चाहिँ पनि चाहिँ एउटा केही सुरक्षा गरिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने मनमा लाग्छ। बुवाको लागि चाहिँ हामी चाहिँ यो घर चाहिँ दिन चाहन्छौँ, तर सित्तैमा दिन त कसैले सक्दैन। सरकारले उचित प्रकारको चाहिँ मुआवजा दियो भने त्यो घर पनि हामी छोड्न तयार छौँ भन्ने मेरो भाइहरूको चाहिँ विचार त्यस्तो छ। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएको देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा बढी बिकेको पुस्तक हो। विक्रमसम्म 2016मा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु गराउनु र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनु देवकोटाका अविस्मरणीय दिन हुन्। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। सरकारको प्रतिबन्धका बावजुद भारतीय फूल नेपाली बजारमा प्रशस्त देखिन थालेका छन्। नेपाली उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले विदेशी फूल आयातमा प्रतिबन्ध लगाइए पनि भारतीय फूलले बजार ओगटेपछि व्यवसायी आश्चर्यमा परेका छन्। एक रिपोर्ट। हिन्दूहरूको महान पर्व तिहारमा फूलहरू विदेशबाट आयात गर्न प्रतिबन्ध गरिए पनि नेपाली बजारमा भारतीय फूल प्रशस्त देखिएको छ। तिहारको पूर्व सन्ध्यामा काठमाडौँका बजारहरूमा भारतबाट आयातित सयपत्री फूल प्रशस्त भेटिएको हो। बजारमा नेपाली फूलहरूको मूल्य भन्दा भारतबाट आयातित भएको फूल महँगो भएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। खर्का झ्याल ढोका पसल सजाउनको लागि प्रयोग गरिने सयपत्री फूलको मालाको मूल्य विगतका वर्षहरूमा भन्दा यस वर्ष बढेको सर्वसाधारणहरूले बताएका छन्। सरकारले फूलमा नेपाल आत्मनिर्भर भएको भने पनि बजारमा भारतबाट आयातित भएका सयपत्री फूल प्रशस्त रूपमा बिक्री भइरहेको स्वयं व्यापारीहरू नै बताउँछन्। उनीहरूले फूलमा नेपाल आत्मनिर्भर भए पनि भारतबाट फूल आयात हुँदा नेपाली फूल उत्पादन गर्ने किसान र व्यापारी मारमा परेको गुनासो गरेका छन्। विगतका वर्षहरूमा भन्दा यो वर्ष मौसमको कारण फूलको मूल्य बढेको साथै तिहार भन्दा अगाडि फूल वर्षाको कारण कुहिएकाले बजारमा नेपाली फूल महँगो भएको व्यापारीको गुनासो छ। अहिले महँगो छ किन भनेदेखि सुरुमा फुलेको फूल पानी धेरै बर्सात भएर कुहिहाल्यो। पछि पानी रहिसकेपछि फुल्ने फुल चाहिँ अलि तिहार अलिकति अगाडि आएकोले अलिक छिटो तिहार आएकोले चाहिँ अलिक फुल्न भ्याएन। त्यसको कारणले पनि अलिकति महँगै भयो भनौँ न। त्यसमा त अलि यो महँगैमा पनि महँगै त त्यति होइन, किसानलाई त ठिकै हो। अलिकति यो इन्डियाको फुलले गर्दाखेरि पनि नेपाली व्यवसाय फुल व्यवसायमा चाहिँ अलिकति हेम्पर परेकै छ होइन। सर्वसाधारणले नेपाल फूलमा आत्मनिर्भर भएर पनि भारतबाट आयात गरी महँगोमा बेचिरहेको बताए। भारतबाट फूल आयात प्रतिबन्ध भनिए पनि बजारमा व्यापारीहरूले बेच्दा नै भारतीय माला र नेपाली माला भन्दै बेच्ने गरेका छन्। सरकारले भारतबाट माला आयातमा रोक लगाएको भने पनि नेपाली बजारमा भारतीय माला पनि प्रशस्तै देखिन्छन्। पहिलाको तुलनामा महँगेको हो र अर्को कुरा के हो भने हुन त दिन प्रतिदिन सबै कुराको महँगी बढेको छ, माला पनि महँगो हुनु स्वाभाविक हो। तर पनि नेपालमै यत्रो उत्पादन हुने चिज विदेशबाट जुन आयात गरेर जुन महँगाईमा बेचिएको छ यो चाहिँ हाम्रो देशको लागि एकदम नराम्रो कुरा हो। यो चाहिँ नहुनु पर्थ्यो। यस्तो छ पोहोरको भन्दा अहिले 10% जति बढेको जस्तो लाग्यो। अब अहिले आयात अलिक कम भएर हो कि इन्डियाबाट नेपालले अब उत्पादनलाई अलिकति राम्रो प्रोत्साहन गरेमा हामीलाई पनि खुसी लागेको छ।
बढ्दैमा अहिले अब नेपाली सामान नै किन्न पायो भने त अलिकति बढ्दा नि हामीलाई खुसी नै लागेको छ। बजारमा यति बेला माला किन्नेको भिडभाड बढेको छ। बजारमा फूलको माला तथा अन्य रङ लगायत भाइ मसला, टोपी, भगवानको फोटोहरूको बिक्री र खरिद गर्ने मानिसहरूको उल्लेख्य भिड छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी सुडानको आदिवासी जातीय समुदायमा केही दिनदेखि भएको हिंसामा मृत्यु हुनेको संख्या 220 पुगेको छ। पछिल्ला वर्षहरूमा सुडानमा भएका जातीय हिंसामध्ये यो घटना सबैभन्दा ठूलो मानिएको छ। इथियोपियासँग सीमा जोडिएको ब्लू नाइल प्रान्तमा यो महिना भूमि विवादको विषय फेरि चर्किएको छ। सोही मुद्दा वाड अल मही सहरमा चर्किएको हो। ब्लू नाइल स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी तथ्याङ्कमा उक्त हिंसामा कम्तीमा 220 जना मारिएको उल्लेख छ। यद्यपि उक्त संख्या अझै बढ्न सक्ने पनि बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार स्वास्थ्य टोली पनि उद्धारका लागि घटनास्थलमा पुग्न सकिरहेका छैनन्। अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप क्रिकेटमा बङ्गलादेशले नेदरल्यान्ड्सलाई 9 रनले हराउँदै विजयी सुरुवात गरेको छ। आज भएको सुपर 12 समूह बीको खेलमा बङ्गलादेशले नेदरल्यान्ड्सलाई 9 रनले हराएको हो। जितका लागि 145 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 20 ओभरमा सबै विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। टस हारेर पहिलो ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनायो। आजै हुने भनिएको दक्षिण अफ्रिका र जिम्बाब्वे बीचको दोस्रो खेल भने वर्षाका कारण अवरुद्ध भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावमा हुने फजुल खर्चमा अंकुश लगाउँदै निर्वाचन आयोग दलहरूसँग हेलिकप्टर प्रयोगमा भएको खर्च विवरण माग्यो। शीर्ष नेताको खर्च निगरानी गर्न अख्तियारलाई पत्र। एकरूपता कायम गरेर आगामी 5 वर्ष सत्ता सम्हाल्ने गठबन्धनको लक्ष्य। देश विकासको बाटोमा अघि बढ्ने देउवाको प्रतिबद्धता। जनताले एमालेलाई अनुमोदन गर्नेमा ओली ढुक्क। एमपञ्चकको तेस्रो दिन आज सम्पन्नताकी प्रतीक लक्ष्मीको पूजा अर्चना गरी मनाइँदै घर घरमा दीपावली गरियो। अँध्यारोमा लक्ष्मीको बास नहुने धार्मिक विश्वास। दक्षिणी सुडानमा जातीय युद्ध भड्किँदा मृत्यु हुनेको संख्या 220 नाग्यो। इथियोपियासँग सीमा जोडिएको ब्लू नाइल प्रान्तमा हिंसा अनियन्त्रित। आईसीसी टी20 विश्वकप क्रिकेटमा बङ्गलादेशको विजयी सुरुवात। नेदरल्यान्ड्स 9 रनले पराजित। दक्षिण अफ्रिका र जिम्बाब्वे बीचको खेल वर्षाका कारण अवरुद्ध। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।